शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। कार्तिक मास विशेष संपूर्ण व्रत उपासना विधिहरु विशेष यस श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरु, हामीले धर्म दर्पणको माध्यमबाट विभिन्न प्रकारका हाम्रा हिन्दू संस्कृति अनुसारका चाड पर्व व्रत महात्म्यहरू श्रवण गराउँदै आउने श्रृङ्खलामा अहिले हाम्रो अगाडि कार्तिक मास रूपी पावन मासको आगमन भएको छ। दर्शक महानुभावहरू, कार्तिक मास महात्म्यमा बताइए अनुसार कार्तिक मासको समयमा स्नान, दीपदान, अन्य विभिन्न कर्महरूका दानहरू, त्यसै गरी लक्ष्मी पूजा, यमराजका पूजाहरू, त्यसै गरी अन्य यावत कार्तिक मासमा जति पनि चाडपर्वहरू रहन्छन् ती समयका पूजाहरूलाई भक्तिपूर्वक पूजन गर्नाले अनि कार्तिक मास महात्म्यको श्रवण गर्नाले ठुलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। तसर्थ हामीले हजुरहरूलाई आजको यस श्रृङ्खलामा कार्तिक मासमा स्नान कसरी गर्ने, आकाशमा दीपदान गर्न सके कसरी आकाशमा दीपदान गर्ने, दैनिक तुलसीको मठमा कसरी बत्ती बाल्ने, त्यसै गरी राधा दामोदर भगवानको पूजन कसरी गर्ने र कार्तिक मासका अन्य महत्त्वपूर्ण विषयहरू के रहेका छन् ती सामग्रीहरू प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलालाई प्रस्तुत गर्नुभन्दा अगाडि हामीले कार्तिक मास महात्म्य जुन अत्यन्त पावन रहेको छ त्यो कार्तिक मासको महात्म्य अनुसार नै कार्तिक मासका सम्पूर्ण प्रकारका चाडपर्वहरू निर्धारित भएका हुन्छन्। त्यस्तो कार्तिक मास महात्म्यलाई पनि हामीले प्रस्तुत गरेको कारणले गर्दा गरिराखेको कारणले गर्दा हजुरहरूले यदि कार्तिक मास महात्म्यका कथाहरूलाई श्रवण गर्नुभएको छैन भने च्यानलमा प्रस्तुत गरिएका छन्, श्रवण गर्दै जानुहोला। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको यस अत्यन्त विशेष श्रृङ्खलालाई सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 3 गते पूर्णिमादेखि लिएर विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 3 गते शुक्रबारसम्मका लागि यो कार्तिक मासको तिथि अनुसारको चन्द्रमाको जुन तिथि हुन्छ त्यो तिथि अनुसारको एक मास समय रहेको छ। अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2021 अक्टोबर महिनाको 20 तारिकदेखि लिएर नोभेम्बर महिनाको 19 तारिकसम्म यो समय रहेको छ। दर्शक महानुभावहरू, कार्तिक मासका विशेष महत्त्वपूर्ण कुरा भनेका स्नान, त्यसै गरी दीपदान र अन्य दानहरू रहेका छन्। सबैभन्दा पहिले कार्तिकमा कसरी स्नान गर्ने भन्ने विषयतर्फ म हजुरलाई मन्त्रसहित प्रस्तुत गर्न गइराखेको छु। दर्शक महानुभावहरू, कार्तिक मासको समयमा पवित्र तीर्थहरूमा, पवित्र नदीहरूमा गएर सकेसम्म गङ्गामा जाने अथवा अन्य कुनै तीर्थमा गए गङ्गा तीर्थलाई सम्झने अथवा केही सम्भव भएन भने नजिकको धारामा अथवा आफ्नै घरमा पनि कार्तिक मासको समयभरि हुन त हामी सधैँ स्नान गर्दछौँ तर यो कार्तिक मासको समयमा विशेष गरेर भगवान जो जनार्दन हुनुहुन्छ उहाँलाई प्रसन्न बनाउनका लागि, हाम्रा पितृहरूलाई प्रसन्न बनाउनका लागि अनि आफ्नो मनोकामनाहरू पूर्ण गर्नका लागि पनि बिहानमा भक्तिपूर्वक स्नान गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हामीले अन्य मन्त्रहरू त प्रयोग गर्छौँ नुहाउँदा तर कार्तिक मासमा नुहाउँदै गर्दा भन्ने एउटा महत्त्वपूर्ण मन्त्र रहेको छ। यो मन्त्रको वाचन अवश्य गर्नुहोला। ओम कार्तिकेहं करिष्यामि प्रातः स्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर नमोस्तुते। यो मन्त्र वाचन गर्दै बिहानमा स्नान गर्नुपर्ने हुन्छ। ब्रह्म मुहूर्तको समयमा हजुरहरूलाई जहाँ जसरी सम्भव हुन्छ गङ्गादी तीर्थहरूलाई सम्झेर सम्पूर्ण तीर्थको जल यहीँ आओस् र यही जलले मैले स्नान गर्दै गर्दा तीर्थ जल स्नान गरेको फल प्राप्त गरौँ भन्दै हजुरले स्नान गर्न सक्नुहुन्छ। त्यसै गरी स्नान गर्दै गर्दा हजुरहरूलाई यदि सम्भव हुन्छ भने
यो सबै गर्नै पर्छ भन्ने त छैन। विशेष गरेर शुद्ध माटोहरू लगाउने, जौ तिलहरू लगाउने, कुशहरू लगाउने, दुबोहरू लगाउने इत्यादि कर्महरू गरेर पनि हजुरले स्नान गर्न सक्नुहुन्छ, नत्र पनि शुद्ध जलले स्नान गर्न सक्नुहुन्छ। यसरी स्नान गर्नुभयो भने हजुरको कार्तिक मासको स्नान हुन्छ। यो स्नान गर्नाले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। हजुरहरूले अवश्य पनि कार्तिक महिनामा हरेक दिन यसरी स्नान गर्नुहोला। यो स्नान गर्नाले मनुष्यहरू अत्यन्त पवित्र हुने, ती स्नान गरेका व्यक्तिलाई देख्न साथ पनि अन्य व्यक्ति पनि पवित्र हुन सक्ने सम्मको यस्तो पावन महिमा बताइएको कारणले गर्दा हजुरहरूले अवश्य पनि विधिपूर्वक स्नान गर्नुहोला। स्नान सकिसकेपछि हरेक दिन हजुरहरूले सन्ध्यावन्दनहरू आफूले जप्ने मन्त्रहरू जप्न सक्नुहुन्छ भने, यदि पितृहरूलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने आफ्ना पितृहरूलाई सम्झेर जल तर्पण पनि हजुरहरूले अवश्य पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसै गरी कार्तिक मासको यो समय भनेको दीपदान गर्नका लागि अत्यन्त महत्त्वपूर्ण समय हो। हामी मध्ये कति भगवानका भक्तहरूले आकाशमा दीप बालेर पनि भगवानलाई दान गर्दछौँ, कतिले तुलसीका मठमै दीप बालेर दान गर्दछौँ। म यी दुवै दान गर्ने मन्त्रहरूसहित हजुरहरूलाई विधि बताउन गइरहेको छु सामान्य रूपमा। विशेष गरेर कार्तिक कृष्ण प्रतिपदाबाट यो आकाश दीपदान आरम्भ गर्ने भनिन्छ, तर यो पूर्णिमाको दिनमा नै प्रतिपदाको आगमन पनि भइसक्ने भएको कारणले गर्दा यही दिनबाट आकाश दीपदान गर्नुपर्ने हुन्छ। विशेष गरेर आकाश दीपदान गर्ने भक्तहरूले पूजन, केही सामान्य पूजन गरेर तत्पश्चात यो आकाश दीपदान आरम्भ गर्नुपर्दछ। यदि हजुरहरूलाई सम्भव हुन्छ भने कोही गुरुहरू ल्याएर दीप कलश गणेश पूजा गरेर राधा दामोदर भगवानको पूजन गरेर तत्पश्चात हजुरले उक्त दियो भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। आफैले यदि पूजन गर्नुपर्ने भएको खण्डमा हजुरले तयार गर्दै गर्दा जुन त्यो लिङ्ग हुन्छ, बाँसको लिङ्ग होस् अथवा केही अल्को लिङ्ग, हजुरले विशेष गरेर 20 हातको भए सबैभन्दा राम्रो मानिन्छ, 9 हातको भए मध्यम मानिन्छ, अथवा 5 हातको भयो भने त्यसलाई सामान्य मानिन्छ, अथवा यी केही भएन भने आफ्नो घरको सी छानासम्म पुग्न सक्ने खालको एउटा बाँसको खाँबोमा माथिबाट छोप्ने खालको कुनै भाँडामा हजुरहरूले अब दियो राख्नका लागि एउटा कुनै छुट्टै एउटा काठको होस् अथवा बाँसका चोयाहरूको होस् अथवा कुनै पवित्र वस्तुको कार्टुन जस्तै जस्तै खालको सामग्री होस् त्यस्तै तयार गरेर हजुरले डोला जस्तो बनाएर माथिबाट छोप्ने कुराको पनि व्यवस्था गरेर त्यसमा रस्सीले बाँधेर त्यहाँभित्र दियोलाई केही तल गोबर अथवा चामलहरूमाथि दियो राख्ने अडी नै बनाएर त्यहाँमाथि एउटा ताउली राखेर अथवा दियोलाई राख्न जसरी सम्भव हुन्छ त्यस्तै दियो राख्ने ठाउँ बनाएर त्यहाँ हजुरले वैकुण्ठमा रहनुभएका भगवान श्री लक्ष्मीनारायणलाई सम्झेर, हजुरले राधा दामोदर भगवानलाई सम्झेर हजुरले त्यहाँ दैनिक रूपमा दियो बाल्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो बाल्दै गर्दा यहाँ शास्त्रले 3 पटकसम्म बाल्ने पनि बताएको हुन्छ, बिहान दिउँसो साँझमा। तर त्यो सम्भव नभए पनि हजुरहरूले आफूले कसरी बाल्दै आउनु भएको छ, बिहान साँझ बाल्ने अथवा साँझ मात्र बाल्ने अथवा त्रिप्रहर बाल्ने, त्यो हजुरको आफ्नो जसरी गर्दै आउनु भएको छ त्यसरी नै हजुरले त्यो आकाश दीपदान गर्न सक्नुहुन्छ। आकाशको दीप दिनहुँ बाल्ने मन्त्र म हजुरहरूलाई बताउन गइराखेको छु। यी मन्त्रहरू डिस्क्रिप्सन बक्समा पनि हुनेछन्। ओम दामोदराय नभसी तुलायां लोलया सह प्रदीपं ते प्रयच्छामि नमो अनन्ताय वेधसे। हे अनन्त भगवान्, म हजुरलाई यो जुन कार्तिक मासको समय रहेको छ यो समयमा भक्तिपूर्वक दीप दान गरेको छु, मलाई अनन्त आशीर्वाद दिनुहोला, म हजुरप्रति मेरो अनन्त भक्तिभाव बढिराखोस् भनेर हजुरले लक्ष्मीलाई प्रसन्न हुनुहोला, त्यसै गरी भगवान् प्रसन्न हुनुहोला भनेर दीपदान गर्न सक्नुहुन्छ। त्यो आकाश दीपदान गर्नाले सम्पूर्ण मनुष्यका सम्पूर्ण पितृहरू मोक्ष हुने, त्यसै गरी कोही यदि प्रेत भनेर बसेका छन् भने उनीहरू सन्तुष्ट हुने, त्यसै गरी लक्ष्मी माता प्रसन्न हुने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, यसै गरी कार्तिकमा दीपदान हामीले सबैले त्यो आकाश दीपदान गर्न सम्भव नहुन सक्छ, तर यो जुन हामीले अघि बताइएको समय रहेको छ कार्तिक महिनाको 3 देखि मङ्सिर महिनाको 3 गतेसम्म हामी विशेष गरेर तुलसीका मठमा दीप बाल्दछौँ, कतिले सधैँ बाल्दछौँ, अहिले चाहिँ यो कार्तिक मासको विशेष सम्झेर हामीले दीप बाल्न गइरहेका छौँ। त्यो दीप बाल्दै गर्दा
हामीले विशेष गरेर तुलसी का मठ में हुनुभएका राधा दामोदर भगवानलाई समझेर दीप बालेका छौं। भगवान प्रसन्न भइदिन होला भन्न सक्नुहुन्छ। हरेक दिन बिहान साँझ तुलसी को फेद में राधा दामोदर भगवानलाई पूजन पनि गर्न सक्नुहुन्छ। ओम राधा दामोदराय नमः भन्न सक्नुहुन्छ। हरेक सामग्रीहरू अर्पण गर्दै भगवानलाई शालिग्राम पूजन गर्न सक्नुहुन्छ। त्यसैगरी अघि आकाश दीपदान गर्दै गर्दा पनि हजुरले आफै गर्नुपर्ने भयो भने सुरुमा दीपनारायणलाई पूजा गर्ने, त्यसपछि कलशमा सम्पूर्ण तीर्थहरू वरुणहरूलाई पूजा गर्ने अनि गणेशजीलाई पूजा गर्ने अनि आफूसँग भएका हरेक सामग्रीले राधा दामोदर भगवानलाई पूजन गरेर तत्पश्चात दीपदान दिनहुँ गर्न सक्नुहुन्छ। अन्य हजुरहरू जस जसले हामीले तुलसीका मठमा भगवानको लागि दीपदान गर्न गइरहेका छौँ, हरेक दिन बत्ती बाल्न गइरहेका छौँ, सके बिहान साँझ नत्र साँझ मात्रै भए पनि हजुरको चलन अनुसार यहाँ मन्त्र रहेको छ, यो मन्त्र भन्दै हजुरहरूले दीपदान गर्न सक्नुहुन्छ। नत्र ओम दीपनारायणाय नमः भन्न सक्नुहुन्छ, राधा दामोदराभ्याम नमः पनि भन्न सक्नुहुन्छ हजुरले। ओम सूर्यांश सम्भवा दीपा अन्धकार विनाशका त्रिकाले माम दीपयन्तु दिशन्तु च शुभाशुभम्। यस्तो मन्त्र प्रयोग गर्दै हजुरले दैनिक रूपमा दीपदान गर्न सक्नुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, कार्तिक मासका अन्य महत्त्वपूर्ण विषयहरू के रहेका छन् ती कुराहरू पनि महरू हजुरहरूलाई सामान्य रूपमा बताउन गइराखेको छु। विशेष गरेर तुलसीको छायामा राधा दामोदर भगवानको पूजन गर्नाले दीप बाल्नाले ठुलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यी कर्महरू गर्न सकिन्छ। त्यसै गरी अमलाको वृक्षको फेदमा भगवान श्री लक्ष्मीनारायणलाई सम्झेर पूजन गर्नाले, एकै दिन पनि पूजन गर्नाले अथवा 30 दिनसम्म पूजन गर्नाले भगवान प्रसन्न हुनुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। अनि एक दिन परिवारका सबै सदस्य मिलेर अमलाको छायामा गएर भोजन अथवा वनभोज जस्तै भोजन गर्नाले पनि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, यो कार्तिक मास माहात्म्यमा बताइएको छ। त्यसै गरी कार्तिक कृष्ण द्वादशीमा गोवत्सहरू गाईका बाच्छाहरू पूजन गर्ने, त्रयोदशीमा धनतेरस यानकि धनवन्तरी र लक्ष्मी माताको पूजन गर्ने, यमराजका लागि दीपदान गर्ने, त्यसै गरी कार्तिक कृष्ण चतुर्दशीमा नरक चतुर्दशीमा काग कुकुरहरूको पूजा गर्ने, उनीहरूलाई भोजन गराउने, त्यसै गरी औँसीमा लक्ष्मी पूजा गर्ने, दीप मालिका गर्ने, त्यसै गरी प्रतिपदामा गोवर्धन पूजा, गाई गोरुको पूजा गर्ने, त्यसै गरी यम द्वितीयामा भाइटिका ग्रहण गर्ने र एकादशीको आगमन जब हुन्छ त्यो समयमा तुलसीको विवाह गर्ने अनि त्यस पश्चात आउने पूर्णिमामा सम्पूर्ण प्रकारका कार्तिक व्रतहरूको समापन गर्नाले कार्तिकमा राधा दामोदर भगवान प्रसन्न हुनुहुन्छ भने हामीमाथि विशेष गरेर जनार्दन भगवान प्रसन्न हुनुहुन्छ, लक्ष्मी माता प्रसन्न हुनुहुन्छ, यमराज प्रसन्न हुनुहुन्छ, त्यसै गरी अन्य सम्पूर्ण 33 कोटी देवी देवताहरू प्रसन्न हुनुहुन्छ। कार्तिक मास अत्यन्तै पावन रहेको छ। यो मासको आराधना गर्नाले हामी सम्पूर्ण पापबाट छुट्दछौँ, स्नान दानले हामी अत्यन्त भक्तिको मार्गमा पनि माथि जान्छौँ भने यो पारिवारिक यो सांसारिक कुराहरूमा पनि ठुलो प्रगति हुने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, यी सबै कर्महरू गर्न सकेका कर्महरू गरौँ, त्यसै गरी हजुरहरूलाई केही छुटफुट हुन्छ भने त्यसको पूर्ण पनि हुन्छ अनि कार्तिक मासको माहात्म्य श्रवण गर्नाले ठुलो पुण्य पनि प्राप्त हुन्छ। त्यसै कारणले गर्दा कार्तिक मास माहात्म्यका श्रृङ्खलाहरूलाई हजुरहरूले अवश्य पनि श्रवण गर्नुहोला। हामीले यसै च्यानलबाट राख्दै आइरहेका छौँ। आजको दिनसम्ममा केही श्रृङ्खलाहरू प्रस्तुत भइसकेका छन् भने दैनिक रूपमा प्रस्तुत गर्दै जानेछौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा कार्तिक मासका माहात्म्यहरूलाई, कार्तिक मासका व्रतहरूलाई, धर्महरूलाई सामान्य रूपमा हजुरहरूलाई बताउने प्रयास गरेँ। हजुरहरूका केही जिज्ञासाहरू अझै मेटिएका छैनन् भने कमेन्ट डिस्क्रिप्सन बक्समा मेरो नम्बर हुनेछ, त्यहाँबाट सम्पर्क गरेर अथवा हजुरलाई त्यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर भए पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी यथासम्भव हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। राधा दामोदर भगवानको, लक्ष्मी माताको, सम्पूर्ण 33 कोटी देवताहरूको परम कृपा हजुरहरूमाथि सदा रहिराखोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।